यो वक्तित्व कला कार्यक्रममा सहभागिता जनाउनु हुने तपाईँ सम्पूर्ण प्रतिस्पर्धी सहभागी सात महिला अगुवा साथीहरू सञ्चारकर्मी साथीहरू र उपस्थित तपाईँ सबैमा प्रथमत आज नारी उत्थान केन्द्र नारायणगढले आफ्नो रजत महोत्सवको सन्दर्भमा नारीहरूको उत्थान विकास न्याय र अधिकारका क्षेत्रमा स्थापना र सञ्चालनमा रहेको यो संस्थाले आफ्नो स्थापनाको 25 वर्ष पार गरे पश्चात पनि महिलाहरूको क्षमता अभिवृद्धिका लागि र महिलाहरूसँग भएको प्रतिभाको सम्मानका लागि आयोजना गरेको यो कार्यक्रम आफैमा मलाई लाग्छ यो शीर्षक छनौट लैङ्गिक हिंसा र सामाजिक संस्कार कति धेरै जकडिएको छ। आज हामी 19 जना सहभागीले यसमा सहभागिता जनाइरहँदा अझ हामी यसमा कति प्रष्ट हुन सकिरहेका छैनौँ, कति धेरै समस्या छ हाम्रो बिचमा हाम्रो समाजमा भन्ने कुरा उजागर गर्ने यो संस्था नारीहरूकै उत्थान विकास र न्यायका लागि काम गर्ने भएको कारणले यो कार्यक्रम आफूमा सुन्दर कार्यक्रमको आयोजना गरेर हामीलाई निर्णायकको जुन जिम्मेवारी यो संस्थाले प्रदान गरे यसका प्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्यो सबै तपाईँ 19 जना साथीहरू यति असाध्यै धेरै घनीभूत प्रतिस्पर्धी हुनुभयो। तपाईँहरूले राखेका कुराहरू तपाईँहरूका विचारहरू सुनिरहँदा मलाई लाग्यो कि आमासम्म तपाईँ कुनै संस्थाभन्दा कुनै राष्ट्रिय रूपमा काम गर्ने संस्थाभन्दा तपाईँहरूको नेतृत्व तपाईँहरूको प्रस्तुति तपाईँहरूको सहभागिता कम थिएन। यसैले मलाई र हाम्रो टिमलाई तपाईँहरू कसलाई पहिला बनाउने कसलाई दोस्रो बनाउने कसलाई तेस्रो बनाउने कसलाई सान्त्वना पुरस्कार दिने होला भनेर हामीलाई पनि एउटा अर्को चुनौती सिर्जना भएको छ। किनकि तपाईँहरूको प्रस्तुति हेरेर तपाईँहरूले जे कुराहरू यहाँ प्रस्तुत गर्नुभयो जे राख्नुभयो राख्न सक्षम हुनुभयो यसका लागि चाहिँ म विशेष रूपमा म यही क्षेत्रमा काम गर्ने एउटा व्यक्ति हुनुको नाताले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले यसको अलिकति मात्रै प्रसङ्ग सुरुवात गर्न चाहन्छु। तपाईँहरू सबैले जा त्यति धेरै बताइसकेपछि मलाई लाग्छ मैले अब बोल्यो भने तपाईँ खल्लो हुन्छ, म खल्लो बनाउन चाहन्न यो सभ्य भव्य समारोहलाई। यसैले गर्दा लैङ्गिक हिंसा भनेको त्यसको सुरुवात हामी नजन्मिँदै हामी गर्भमै भएको बेलामा चाहिँ जति बेला हामी भ्रूण पहिचान गर्छौँ। अघि नै डक्टर शारदा गइसक्नु भएको छ, हिजो हाम्रो पालामा पनि मेरो आमाको पालामा मेरो बुवाको पालामा पनि त्यो किसिमको टेक्नोलोजी भएको भए सम्भवतः तपाईँहरूको बिचमा सहभागिता जनाउन पाउने अवस्थै थिएन। त्यसैले गर्भमै हुँदाखेरि भ्रूणको पहिचान गरेर छोरी बच्चा छ भने हामीले सन्तानको रूपमा स्वीकार नगर्ने उसलाई चाहिँ जन्माउनै नचाहने संस्कारबाट विभेदको सुरुवात हुन्छ। जब म जन्मिन्छु त जन्मिसकेपछि जन्म संस्कारहरू फरक छन्। म 5 महिनामा छोरीको न्वारण हुन्छ, 6 महिनामा छोराको छैटी हुन्छ, मलाई छैटी गरिँदैन, उत्सव मनाइँदैन, म जन्मे बापत मेरो घरमा त्यस्तो किसिमको भव्य समारोह बन्न सक्दैन अनि म हुर्किने क्रममा हुन्छु। मलाई आमाले सिकाउने संस्कार र मेरो आमाले त्यो घरमा गरेको व्यवहार हेरेर म यस्तो संस्कारबाट सुसज्जित हुन्छु। मेरो शिक्षाभन्दा त्यो संस्कार बलियो छ, बलवान छ, जसले मलाई चाहिँ यस्तो बनाउँछ कि म नागरिक होइन दोस्रो दर्जाको नागरिक हो। म यो घरको सन्तान मध्येको पनि कमजोर सन्तान हो, म छोरी सन्तान हो, कमजोर सन्तान हो, म यो घरको सदस्य भन्दा पनि मैले यो घर छोडेर अर्को घर जानुपर्छ, त्यहाँ मेरो घर हो, त्यहाँ मेरो भविष्य हो भनेर म कहिले छोड्ने। किनकि नानी आमाले हामीले सिकाइरहँदा हाम्रो छोरीलाई हेरे तिमी अर्काको घर जाने छोरी चेली हो, नानी तिमी सभ्य हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ, धेरै बोल्नु हुँदैन, कस्तो आमाले सिकाएको छोरी होला बुहारी होला यो भन्छन्। त्यसैले मेरो इज्जतको लागि पनि तिमी सभ्य बन्नुपर्छ भनेर सिकाइँदा मेरो आमाको इज्जत राख्दा मेरो परिवारको इज्जत राख्दा म सुसंस्कृत हुन खोज्दा कतिपय मेरा इच्छाहरू कतिपय मेरा रहरहरू कति मेरा चाहनाहरू मैले छोड्नुपर्छ। विवाहपछि मेरो श्रीमानको चाहना अनुसार म चल्नुपर्छ, किनकि श्रीमानलाई जे मनपर्छ त्यो कुरा मेरो मेरो इच्छा हुनुपर्छ, मेरो आफ्नै इच्छाले त्यहाँ केही काम गर्दैन। त्यसभन्दा पछाडि मैले देख्छु कति धेरै महिलाहरू चाहिँ जिम्मेवारी सञ्चालन गरिरहेका महिलाहरू छोराले आमा अब म तपाईँलाई चाहिँ पैसा पठाउँछु, तपाईँ यो बाहिर महिला अधिकारको क्षेत्रमा महिला विकासको क्षेत्रमा हिँडेको मलाई मन पर्दैन, तपाईँ नजानुहोस् भन्ना साथ म चाहन्छु मैले मेरो शरीर रहेसम्म मेरो रगत रहेसम्म मेरो प्राण रहेसम्म म समाज उत्थानका लागि काम गर्न चाहन्छु भन्दा भन्दै पनि म रोकिन्छु। किनकि मेरो त्यो कुरा मेरो छोरालाई मन पर्दैन, मेरो श्रीमानलाई मन पर्दैन, मेरो परिवारलाई मन पर्दैन, त्यसले म छोड्छु। त्यसै अन्तिम संस्कारसम्म पुगिरहँदा म अघि नै यहाँ कतिपय साथीहरूले राखिसक्नुभयो एउटा श्रीमानको मृत्युमा एउटा श्रीमतीले चाहिँ सबै शरीर सब उसको सबै चिजहरू विधवा हो भनेर ऊ चाहिँ उसलाई हामीले एकल हो भनेर चिन्ने पहिचान दिन्छौँ तर एउटा श्रीमतीको एब्सेन्समा श्रीमानलाई त्यस्तो केही देखिँदैन जो एकल हो भनेर यद्यपि विदुर हो भनेर। यसैले गर्दाखेरि हिंसा भनेको चाहिँ लिङ्गको आधारले हुने हिंसा हो। त्यो लिङ्गको आधारले हुने हिंसा भनेको महिला पुरुष अथवा अहिले कुरा तेस्रो लिङ्गी नभनौँ भन्यो तेस्रो लिङ्गी नभनौँ भने पनि यौनिक अल्पसङ्ख्यक पदकै भएको कारणले गर्दा उसले खेप्ने पीडा हो, उसले खेप्ने अपमान हो, उसले खेप्ने हिंसा हो, उसले खेप्ने दुर्व्यवहार हो। चाहे त्यो बाल बिहाको नाममा होस्, चाहे त्यो बहु बिहाको नाममा होस्, चाहे त्यो बोक्सीको नाम होस्, चाहे देउकी होस्, त्यो बायादी होस् या झुमा होस्, कुनै पनि प्रक्रियाले उसले खेप्ने पीडाको आधारमा हामीले यो हिंसा लैङ्गिक हिंसालाई
त्यो लिङ्गको आधारले त्यो लैङ्गिक लिङ्गले खेपेको समस्याको रूपमा बुझ्ने गर्छौँ। त्यसमा बढीभन्दा बढी चाहिँ आज महिला र पुरुषको कुरा गरिरहँदा पुरुषहरूभन्दा महिलाहरू बढी हिंसामा परेको कारणले गर्दा यो कतै लैङ्गिक हिंसा भने पनि महिला हिंसा विरुद्धकै कुरा हो कि भने जस्तो लाग्छ। तथापि यो त्यस्तो होइन। अहिले पछिल्लो समयमा 7-8% पुरुषहरू पनि हिंसामा परेर लिखित निवेदन लिएर चाहिँ उजुरी लिएर मेरो न्यायको लागि भनेर बाहिर आएको अवस्था छ। यसले सबै पक्षको न्यायको कुरा गर्छ। त्यसै सबै कुरा चाहिँ केले जोड्दो रहेछ भने सामाजिक संस्कारले। हाम्रो सामाजिक संस्कार यस्तो छ कि अहिले हामीले चाहिँ तपाईँहरूले कुरा गरिरहँदा मैले कुरा गरिरहँदा हामी छुट्टाउनै सकिरहेका छैनौँ। त्यसैले गर्दा यो संस्कारले कसरी यस्तो शीर्षक छान्यो जुन शीर्षकले लैङ्गिक हिंसाको कुरा सामाजिक संस्कारसँग अन्तर सम्बन्धित छ। किनकि त्यो संस्कारको कारणले गर्दा मैले त्यो हिंसा खेप्ने कुरा मैले जानेको छु। मेरो श्रीमानले मलाई सघाउन चाहे पनि समाजलाई हेरेर उसले के गर्छ भने मैले अस्ति मात्रै हाकिम चौकमा एउटा घटना हेरेँ। त्यसले मलाई कस्तो छोइराखेको छ मनमा राखेको छ भने अहिले पुरुषहरूलाई पनि सुत्केरी सार्नको लागि चाहिँ 15 दिन बिदा दिने गरेका छ। यदि महिला चाहिँ सुत्केरी भयो भने पुरुषलाई सुत्केरी स्याहार बिदाको नामै सुत्केरी स्याहार। सुत्केरी स्याहार भनेको त्यसलाई खुवाउने होला चाहिँ त्यसलाई त्यसलाई कपडा धुने होला त्यसको बच्चाको स्याहार गर्ने होला। तर एउटा अब हामी संयुक्त परिवारबाट एकल परिवारमा आएका छौँ एउटा डेरामा बस्ने श्रीमानले श्रीमतीको कपडा धुँदा श्रीमतीलाई पकाएर खुवाउँदा हामी हार्दिक त साथ सम्मान गर्दैनौँ। स्वयं हामीले पनि किन गर्न सकिरहेका छैनौँ किनकि मैले त्यो देखेकै छैन। मेरो घरमा मेरो बुवाले पकाएकै देखेको छैन मेरो दाइले पकाएकै देखेको छैन। अनि मेरो संस्कार यो छ कि मेरो श्रीमानले पकाइरह्यो भने हामीले चाहिँ कतै अब मैले यो चाहिँ अपमान हो कि भनेर त्यही सुत्केरी स्वयं सुत्केरीले बरु म पछि पकाउँला अथवा चाहिँ बेलुकी राखिदिनुहोस् म माझौँला भनेर भन्ने अवस्था छ। त्यसैले गर्दा जति बेला हामी यो संस्कारलाई जुन सही संस्कार छ त्यसको सम्मान गर्दै जुन गलत संस्कार छ त्यसलाई हामी बिस्तारै चिर्न सकेनौँ भने हिंसाको कुरा कुरामा मात्रै कानुनमा मात्रै सीमित हुन सक्छ। अहिले कुरा गरिरहँदाखेरि देशका निर्णायक तहमा चाहे त्यो राष्ट्रपति सम्माननीय विद्या भण्डारी हुनुहोस् चाहे त्यो अनसारी घरती सभामुख हुनुहोस् चाहे त्यो सुशीला कार्की प्रधान न्यायाधीश हुनुहोस् यी तिनै तहमा महिलाहरूको नेतृत्वलाई हेर्दा र अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दा नेपाली महिलाहरूले शान मान्नुपर्छ गर्व मान्नुपर्छ कि हामी अग्रभागमा छौँ अग्रपन्थीमा छौँ कि यतिले सबै महिलाहरू चाहिँ अहिले सम्मानित हुन सकेको अवस्था छ त प्रश्न यहाँनिर हो। किनकि हामी सम्मानित छौँ कि छैनौँ यहाँ चाहिँ दूर दराजको कुरा गऱ्यौँ बाजुराको कुरा गऱ्यौँ बाल विवाहको कुरा गर्दा यसको कुरा गर्दा हाम्रै चेपाङ बस्तीमा तपाईँ हेर्नुभयो भने महिला बालबालिका कार्यालयले चलाएको कार्यक्रममा अस्ति मैले हाकिम साहबसित सँगै चाहिँ त्यो कार्यक्रमको अवलोकन गरिरहँदा 12-13 वर्षका नानीहरू सबै गर्भवती छन्। 12-13 वर्षमा आमा बनेका छन्। हामी बाजुरा हामी यतातिर चाहिँ पश्चिम नेपाल जानै पर्दैन हाम्रै जिल्लाभित्रको त्यो बस्ती छ त्यो समुदाय छ जसले आज पनि 12 वर्ष पछि त बिहा गरिदिनै पर्छ भन्ने समुदाय छ। हाम्रो एउटा कानुनमा एउटा व्यवस्था छ यसलाई कानुनले बाल विवाह भन्छ तर हाम्रो यो संस्कार छ। संस्कार भएको कारणले गर्दा हामीले हिजो क्षेत्री बाहुनमा पनि रजस्वलाभन्दा अगाडि नै छोरीलाई कन्यादान दियो भने उसका सात कुल पितृ तर्छन् भन्ने मान्यता थियो। त्यो बिस्तारै परिवर्तन हुन आयो तर यो संस्कार अझै त्यो समुदायबाट परिवर्तन भएको छैन। त्यसैले यो पीडा भनेको छ त्यसैले यो हिंसा भनेको छ। जस्ताले आज यो कार्यक्रमको वक्तृत्व कला कार्यक्रमको शीर्षक नै लैङ्गिक हिंसा र सामाजिक संस्कार अन्तर सम्बन्धित कुरा हो। सामाजिक संस्कारमा सुसंस्कारलाई हामीले अनुसरण गर्नुपर्छ। हाम्रो संस्कृति राम्रो भएर आज क्यानाडामा अरे युरोपियन देशले यो पढाउँदैछ यो राम्रो कुरा हो त्यसलाई हामीले सम्मान गरौँ। त्यसभित्रका नराम्रा कुरा जुन छन् त्यसलाई चिनौँ त्यसलाई विश्लेषण गरौँ त्यसलाई हामीले छुटाउनको लागि म हिंसा गर्दिनँ म हिंसा सहन्न भन्छु जब म गर्दिनँ सहन्न भयो प्रतिवाद गर्दा मेरा कुनै इज्जत आमत प्रतिष्ठाको ख्याल गर्दिनँ प्रतिवाद गर्छु भन्ने हिम्मत जब हामीले सञ्चित गर्दैनौँ बटुल्दैनौँ त्यति बेलासम्म महिलाहरू सुरक्षित हुने अवस्था हुँदैन। हामीले छोरीलाई शिक्षाको कुरा यसमा जोड दिन जरुरत हुन्छ भन्ने लाग्छ मलाई। हामी शिक्षा कस्तो शिक्षा दिइरहेका छौँ भने कुनै एउटा छोरीले पढिरहेकी छ एउटा विदेशबाट आउने केटा त्योभन्दा अझ कम पढेको केटा भयो भने पनि हामी उसलाई बिहा गरेर पठाउन लालाय छौँ। किन लालाय छौँ भनेर भन्दा श्रीमान हामीले छोरीलाई डक्टर बनाउने कुरा सोचिरहेका छैनौँ डक्टरसित बिहा गरेर उसको श्रीमती बनाउने कुरा सोचेका छौँ छोरी इन्जिनियर बनाउने कुरा हामी सोचिरहेका छौँ इन्जिनियर केटा कहाँ पाइन्छ बिहा गरेर इन्जिनियरको श्रीमती बनाउन खोजेका छौँ व्यापारी बनाउन खोजेका छैनौँ व्यापारी कहाँ छ कुन घरानाको त्यसलाई खोजेर ज्वाइँ बनाउन खोजेर मेरो छोरीलाई व्यापारीको श्रीमती बनाउन खोजेका छौँ। मेरो छोरीलाई यस्तो परिस्थिति अहिले पछिल्लो समय आएको छ यो हिंसाको मानमा 80-90% एक्ज्याक्ट कसैसित तथ्याङ्क छैन आफ्ना आफ्ना हिसाबले गरिएका अध्ययन अनुसन्धानलाई हेर्ने हो भने पनि धन्य 80%भन्दा बढी महिलाहरू यो पीडामा छन् चाहे त्यो यहाँ सहरिया घरानिया महिलाहरू यो पनि यो पीडाबाट मुक्त हुनुहुन्न तपाईँ ग्रामीण भेगमा तपाईँ हामी पनि यसबाट मुक्त छैनौँ। त्यसैले गर्दा यसको मुक्तिको लागि सबभन्दा ठुलो कुरा शिक्षा हो।
त्यो शिक्षामा हामीले यस्तो शिक्षा हुनु पऱ्यो र प्राविधिक र व्यावसायिक शिक्षा हुनु. मैले एउटा आज म आदर्श नारी विकास केन्द्र र त्यसद्वारा प्रवर्धित असहाय महिला बालबालिका पुनस्थापना केन्द्र आदर्श गृहसँग जोडेँ. 650 बढी महिलाहरूलाई हिंसाबाट बेचबिखनबाट ल्याएर संरक्षण गरेँ. मैले त्यति बेला हेरेँ जति बेला महिलाहरूलाई सिकाउन खोज्दा उहाँहरू सिक्न चाहनु किनभने मेरो भविष्य छैन. मलाई पीडा परेपछि म सोध्छु कि मेरो भविष्य छैन, मेरो भविष्य छैन, म सबै सिद्धि भनेर म रित के भनेर सोध्छु. पीडाले मलाई अवसर ल्याएको छ, सम्भावना ल्याएको छ, त्यसैले गर्दा म सिक्छु, म चाहिँ यो सब यो समस्याको सम्भाग बन्छु भन्ने बनाउनका लागि चाहिँ महिलाहरूलाई शिक्षा र आय आर्जनका गतिविधि. अब हामी राज्य रूपान्तरणको, राजनीति रूपान्तरणको, अवस्था रूपान्तरणको आवश्यकता छ. त्यो अवस्था रूपान्तरण भनेको आर्थिक सशक्तिकरण आवश्यकता छ. त्यसैले त्यस्तो शिक्षा दिउँ हामीले छोरीलाई. कस्तै समस्या पऱ्यो भने छोरीले आत्महत्या गर्दिनँ, पोइजन खान्न, ऊ डिप्रेसनको शिकार बन्दिनँ. सक्छ ऊ आफै लड्छ, सक्दिनँ तपाईँ जस्तो आमासँग हामी जस्तो संस्थाको सहारा सहायता लिएर उसको न्यायको लागि लड्छ. त्यसरी लड्ने हिम्मतले छोरी बनाउनको लागि हामीले उसलाई गर्ने व्यवहार छोरा र छोरीको मात्रै होइन सन्तानको व्यवहार गरौँ. त्यसलाई बराबर कुरा सिकाउँ, बराबरीमा हुर्काउँ र बराबरी रूपमा समस्याको प्रतिवाद गर्न सक्ने, समस्यासँग जुझ्न सक्ने बनायौँ भने कुनै पनि चेलीले चाहिँ समस्या पर्न साथ अत्तालिरहनु पर्ने, मेरो साह्रै सिज घुम्यो सिद्धियो रित्तिए म भन्नुपर्ने अवस्था नहोस्. त्यसका लागि हामीले हाम्रो छोरीलाई राम्रो छोरी, सुसंस्कृत छोरी बनाउन जरुरी छ. त्यसका लागि समाज रूपान्तरण गर्ने कुरा जति भन्न सजिलो छ गर्न गाह्रो छ. अहिले क्यामेरा चलाइरहने यिनी बहिनीलाई हेरेर लाग्छ मलाई सविता महत्त्वलाई एकचोटि उठ्न अनुरोध गर्छु. फेरि पनि यही समूह संस्थाको अवसर प्राप्त गरे सम्मान र ताली बजाएर सम्मान गर्न अनुरोध गर्छु. सरकारका पुनस्थापना केन्द्रमा संरक्षित हाम्रो भाइ सूरज किरण भाइसँग उनले जीवन साथी रोजे. जस्तो एउटा पुनस्थापना केन्द्रमा बसेको भाइलाई जीवनको साथी बनाए, हामी आफूभन्दा कम भएको कम अवसर हुने मान्छेलाई श्रीमान बनाउन कोही तयार छैनौँ. भन्न तयार छौँ यो हुनुपर्छ भन्न तयार छौँ, तर रोज्न तयार छैनौँ. जसले रोजेका छन् ती अगुवाहरू, ती सम्भावको सम्मान भयो भने निश्चय पनि यसबाट सुरुवात हुन्छ. त्यसैले यो सम्मान यस्ता सुरुवात गर्ने यस्ता होनहार व्यक्तिहरूको सम्मान गर्दै गयौँ भने मलाई लाग्छ परिवर्तन सम्भव छ. त्यो सम्भव हुने परिवर्तनका लागि हाम्रो एकता आवश्यकता छ. हामी छरिएका छौँ, हामी विभाजित छौँ, कहिले जातिले विभाजित छौँ, कहिले हामीलाई पार्टीले विभाजन गरेको छ, कहिले हामी स्वार्थले विभाजन भएका छौँ. महिला सवालमा केही परिवर्तन भएको छैन. कागजमा केही आएको छ त्यो सुखद पक्ष हो. हिजो औसो पाइँदैन थियो, आज कम्तीमा पनि लड्न चाह्यो भने मुद्दासम्म दर्ता हुने अवस्था आएको छ. दिने नदिने त्यहाँभित्र हुने विवाद त छुट्टै छ, तर जाने ढोका खुल्ला भएको छ. त्यही ढोकाबाट पछेर, त्यही ढोकाबाट छिरेर अदालत पुग्ने काम, न्यायालय छिर्ने ढोका मात्रै खुल्ला भएको ढोका प्रयोग गरेर अब हामीले हाम्रो अधिकारको लागि, आफ्नो आत्मसम्मानको लागि, सम्मानित भएर जिउने अवसरको खोजीका लागि चाहिँ हामीले छोरीलाई शिक्षित बनाउने, हामीले छोरीलाई सचेत बनाउने, हामीले छोरीलाई सम्मान गर्ने वातावरण भयो भने त्यो छोरी कहिल्यै पनि कुनै पीडाबाट चाहिँ हारेर आउने छैन, उसले साबित गरेर आउनेछ. किनकि हुनहार व्यक्तिहरू त्यही समस्याबाट हुनहार भन्नुभएको छ भन्दै हाम्रो बाहिरी सुन्दरता आवश्यक छ, तर आन्तर सुन्दरतामा सुन्दर बन्न सकेनौँ भने बाहिरी सुन्दरता हाम्रो हिंसाको एउटा कारण हो. तर आन्तर सुन्दरता जब हामी सुन्दर बन्छौँ त्यसपछि हिंसा प्रतिवाद गर्ने एउटा सम्भावना हो. त्यही सम्भावना रोजेर यो संस्थाले यो शीर्षक छानेर तपाईँहरूको बिचको क्षमतालाई पस्फुटन जुन गर्यो त्यसले मलाई असाध्यै धेरै प्रभावित बनायो. म यद्यपि व्यस्त थिएँ तर यो कार्यक्रममा निर्णायक तहमा रहेँ. हाम्रो निर्णय गर्ने कसी, किनभने हामीले यसको रिजल्ट चाहिँ यहाँको समापन रजत महोत्सवको समापन सत्र 15 हुने त्यही समापन सत्रमा नै हामीले चाहिँ यो रिजल्ट सुनाउने थियो. किनकि तपाईँहरूलाई निर्णय गर्न हामीलाई पनि हम्मे भयो, दुई चार दिन लाग्ला जस्तो भयो. किनभने अहिले निर्णय गऱ्यौँ भने, किनभने हामी अल्लमल्ल पर्ने अवस्था भएको कारणले हामीले पनि यसलाई त्यही बेला निर्णय यहाँहरूलाई सुनाउनेछौँ भन्दै जतिले सहभागिता जनाउनु भयो मलाई लाग्छ तपाईँ सबैलाई बधाई छ. तपाईँ सबै उत्कृष्ट हुनुहुन्छ. यो मानेमा पहिला दोस्रा बनाउने हाम्रो बाध्यता छ. हामीले एउटा दुईजनालाई पहिला दोस्रा तेस्रा शान्त नबनाउला. तथापि जति सहभागी हुनुभयो तपाईँ सबै विजयी हो, तपाईँ सबै उत्कृष्ट हो. यी सबै उत्कृष्ट हुनेहरूलाई हार्दिक धन्यवाद दिँदै जसले पहिलो दोस्रो नम्बर ल्याउनु होला उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु. र जसले यो नम्बर ल्याउनु भएन, अब यो संस्थाहरूले कार्यक्रम गर्दा यस्तै एकाडेमिक कार्यक्रमहरू, यस्तै बौद्धिक विचारसँग चिन्तनसँग कार्यक्रमहरू गर्न जरुरी छ. त्यस्तो कार्यक्रम आयोजना गर्ने वखतमा तपाईँहरू फेरि सहभागी हुनेछ हुनुहुनेछ र फेरि पनि तपाईँ उत्कृष्ट हुनुहुनेछ भन्ने शुभकामना राख्दै पुनः एकपटक यो संस्था जसले 25 अगाडि हामी जति बेला म आदर्श नारी विकास तत्कालीन आदर्श नारी क्लब वर्तमानको आदर्श नारी विकास केन्द्र गठन गर्दा साना केटाकेटी भएको कारणले चाहिँ हामीले पढ्ने कलेजको चाहिँ प्रिन्सिपल लिएर आउनुपर्छ तिमीहरूले संस्था खोल्दा भन्दा उहाँहरू गुरुआमा हुनुहुन्थ्यो.
जसले यो संस्था यो स्थापना गर्नुभयो, स्थापना मात्रै गर्नु भएन, यो क्षेत्रमा रहेर नेवार समुदायभित्र पनि नेवारका छोरी बुहारीहरू बाहिर आउनुहुन्न भन्ने मान्यतालाई चिरेर स्वयं त्यहाँबाट आउनु भएको छ। उहाँहरूको संस्कृतिलाई जगेर्ना गर्दै गलत कुरालाई चिर्नको लागि संस्थागत रूपमा सङ्गठित गरेर जे काम गर्नुभएको छ त्यसको लागि सलाम गर्न चाहन्छु। तपाईँहरूको यो यात्रा अझै धेरै रजतदेखि स्वर्ण हुँदै हिरक हुँदै थुप्रै वर्षहरू तपाईँले सुखदका साथ मनाउन पाउनुहोस्, हाम्रो बिचको सहकार्यता र सम्बन्ध रहिरहोस् भन्दै पुनः एकपल्ट यो संस्थालाई विशेष रूपमा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हामीलाई निर्णायक हुने सो अवसर प्रदान गरेकोमा आयोजकप्रति हृदयदेखि सम्मान व्यक्त गर्दै तपाईँ सम्पूर्ण महिला सहभागी साथीहरू तपाईँहरूको उत्कृष्टता, तपाईँहरूको बौद्धिक चेतना, तपाईँहरूले अहिले प्रस्तुत गरेका प्रस्तुति यी सबै हेरेर अब नेपाली समाज सचेत भएको छ, सजग भएको छ, अब उन्मुक्तिको लागि तयार भएको छ, सङ्गठित हुन जरुरी छ भन्दै तपाईँहरूलाई सबैलाई सलाम गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद। आजका निर्णायक तथा समाजसेवी र महिला अधिकार कर्मी मीना खरेलज्यूलाई, सम्पूर्ण सहभागीहरूलाई हामी नारी उत्थान केन्द्र समापन समारोह अर्थात् माघ 15 गते आमन्त्रण गर्दछौँ। प्रतियोगीहरूलाई मायाको चिह्न प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिह्न ग्रहण गर्नको लागि म क्रमशः नाम भन्दै आउनेछु जानेछु र क्रमशः आइदिनु होला र मायाको चिह्न प्रदान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर रीता पौडेलज्यू सप्तमण्डकी आमा सङ्घ, रीता पौडेलज्यू सप्तमण्डकी आमा सङ्घ, विष्णु देवी पौडेल दीपज्योति आमा समूह, जफरी माई आमा समूह, शारदा भट्टराई शिवटोल आमा समूह, शारदा भट्टराई शिवटोल आमा समूह, रत्न गोदा महाकालेश्वर आमा समूह, गोदा शिव मन्दिर आमा समूह, यशोदा सापकोटा शिव मन्दिर आमा समूह, शकुन्तला घिमिरे उज्यालो आमा समूह, शकुन्तला घिमिरे उज्यालो आमा समूह, सविता कडेल आदर्श आमा समूह, सविता कडेल आदर्श आमा समूह, सिर्जना श्रेष्ठ सृजनशील आमा समूह, सिर्जना श्रेष्ठ सृजनशील आमा समूह, कमला सापकोटा दीपज्योति आमा समूह, कमला सापकोटा दीपज्योति आमा समूह, निरुता शर्मा दुर्गा आमा समूह, निरुता शर्मा दुर्गा आमा समूह, अनुषा थापा मञ्जुश्री असहाय संरक्षण केन्द्र, अनुषा थापा मञ्जुश्री असहाय संरक्षण केन्द्र, देवु सुना नेपाल नारी चेतनशील संघ, देवु सुना नेपाल नारी चेतनशील संघ। प्रमुख अतिथिलाई मायाको चिह्न प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी मायाको चिह्न प्रदान ग्रहण गरिदिनु हुनको लागि केदारनाथ खनालज्यूलाई अनुरोध गर्दछु, अनुरोध गर्दछु। निर्णायक मण्डलमा रहनुभएका समाजसेवी महिला महिला अधिकार कर्मी मीना खरेलज्यूलाई मायाको चिह्न ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनको लागि संस्थापक अध्यक्ष श्री शान्त श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। आजका निर्णायक मीना खरेल पोखरेलज्यूलाई मायाको चिह्न प्रदान गर्नको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
कार्यक्रमलाई सफेर भपे यहाँहरुकै सहयोगबाट भएको छ। आजको सम्पूर्ण कार्यक्रमको समापन भएको घोषणा गर्दै आफ्ना मन्तव्यहरु दिनको लागि म आजका सभाध्यक्ष श्री दुर्गा लक्ष्मी श्रेष्ठजूलाई अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालिका तुलसी श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। सभ्य र भव्य पार्नको लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय महिला तथा बाल बालिका प्रमुख शान्ता पोखरेलज्यू, पौडेलज्यू, आदरणीय निर्णायक मण्डलका मेरा प्रिय बहिनी मीना खरेलज्यू, आदरणीय मेरा आदरणीय सर केदारनाथ खनालज्यू, त्यस्तै गरिकन निर्णायक मण्डलका मीना कुमारी पोखरेलज्यू र संस्था त्यस्तै गरिकन यस संस्थाका आदरणीय दिदी शान्ता श्रेष्ठज्यू, वर्तमान अध्यक्ष पद्मा श्रेष्ठज्यू र मेरा पास्ट प्रेसिडेन्ट गोमा प्रधान, शान्ति प्रधान र मेरो नारी उत्थान केन्द्रलाई सधैँ माया गर्नुहुने दुईजना यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय सल्लाहकार द्वय रामलाल श्रेष्ठज्यू र राजकुमार श्रेष्ठज्यू र मेरो यस नारी उत्थान केन्द्रका विभिन्न तहका पदाधिकारी साथीहरू र आज यस अन्तर आमा समूहका महिला दिदीबहिनीहरूलाई म सर्वप्रथम हार्दिक नमन टक्राउन चाहन्छु। साँच्चै भन्ने हो भने यहाँ अहिले आमा दिदीबहिनीहरू आतुरीले होला, जतिसुकै हामी लैङ्गिक हिंसाको कुरा गरे पनि हेर्नुहोस् न आमा दिदीबहिनीहरूलाई कस्तो हतार, खाना पकाउन नाति नातिनालाई हेर्न होला, घरको चुलो चौका गर्न होला, उहाँहरू हतार हतार गरेर निस्किसक्नु भएको छ। जतिसुकै हामी लैङ्गिकको विभेद कुरा गरे नै हो भने यो धेरै नै अन्तर छ। हामीले यहाँ आज मलाई यति खुसी लागेको छ, सुरु सुरुमा हामी महिला दिदीबहिनीहरूका जाँदाखेरि अगाडि आउन पनि सक्नुहुन्थेन, 10, 11, 12, 2 आज मलाई एकदम ताजा स्मरण आयो, त्यहाँ हामी एउटा महिलाहरूलाई चाहिँ एउटा साक्षर प्रौढ कक्षा सञ्चालन गर्न जाने क्रममा आमाहरू कुनै पनि कुराको अशिक्षाको कमीले गर्दा होला उहाँहरू बोल्न सक्नुहुँदैन। आज म गर्वको गदगद भइरहेको छ, मलाई खुसी लागेको छ, यस अर्थमा महिला दिदीबहिनीहरूले हामीले भन्दा राम्रो राम्रो कुरा राख्न सक्ने भएछन्, कति खुसी लाग्दो कुरा हो। म आज एकदम खुसी छु, लैङ्गिक विभेदको कुरा गर्दाखेरि उहाँहरू साँच्चै भन्यो भने सभासद जानुभएका औँठा छाप भन्दा कुनै चिजको कमी छैन। हेर्नुहोस् न उहाँहरू यति धेरै म अचम्म लागिरहेको छ, यहाँ दिदीबहिनीहरू यस्तै गरिकन सम्पूर्ण महिला दिदीबहिनीहरूले घरबाट चिर्दै चिर्दै अघि नै भन्नुभयो मिना बहिनीले घरबाटै संस्कार सिकाउनु पर्यो, घरबाटै अन्त्य हुनु पर्यो, अनि मात्र हामी समाज संस्कार र टोल छिमेक र हाम्रो राष्ट्रलाई हामी एउटा रूपान्तरणको रूपमा लान सक्नेछौँ। म आज अति ज्यादै नै खुसी छु, मेरा यत्रा दिदीबहिनीहरूले यस्तो राम्रो राम्रो कुरा राख्नुभयो। मैले एउटा सानो कुरा के भन्न चाहन्छु भने हाम्रो डाक्टर रोजिना श्रेष्ठ हुनुहुन्छ रहेछ, उहाँले भनेको कुरामा मलाई यति मन छोयो, म रोएँ पनि। म साँच्चै भन्दाखेरि त्यो नानीको साइली दिदीको कथा हेर्नुहोस् त, मेरो छोराछोरी हाम्रै छोराछोरीले पाएको दुःख भन्दा कति दुःख लाग्दो कहानी लाग्दो कुरा रहेछ। यस्तो छोरीले यति धेरै दुःख पाउँछिन्, यति धेरै अपहेलित भएर बाँच्छिन्, तर पनि हाम्रो समाज कहिले हो यो अन्त्य हुने, न्यूनीकरण हुने। त्यसले गर्दामा हामीले यो टपिक यस्तो राम्रो लैङ्गिक हिंसा र हाम्रो सामाजिक संस्कार हामी आमा नै राम्रो हुनु पर्यो, आमाले घरमा सिकाएको संस्कार पछिसम्म छाप बसिरहन्छ, त्यस कारणले गर्दामा घरमा एउटा संस्कार सिकाउने गुरु आमा नै आमा हुनुपर्छ। समाज टोल छिमेकमा जति पनि आमाहरूले आज बोल्नुभएको छ, उहाँहरूले आफ्नो बुहारी छोरी अनि आफूले परिवर्तन गर्न बोल्नुभएको छ। हामी नारी उत्थान केन्द्र यहाँहरूप्रति हामी कृतज्ञता जाहिर पनि गर्दछौँ, आमाहरू यति राम्रोसँग बोल्ने भइसकेको रहेछ। त्यसैले गर्दामा
हामीले आज यो रजत महोत्सवलाई को एउटा सिलसिलामा यो टपिक्स राखेर कार्यक्रम गर्ने तपाईँहरूलाई बोलाउन पायो, तपाईँहरू हामीको बिचमा एउटा माया प्रेम सद्भाव होस् बढोस् भन्नको लागि हामीले कार्यक्रम गरेको हो। यो राष्ट्रले नै गर्न हामी समाजबाट छिटो छिटो राष्ट्रमा जानेछौँ र यति भन्दै यहाँ हाम्रो माघको 15 गते अर्को शनिबार यहाँहरू निमन्त्रणा आउनुहोस् सबैजना। हाम्रो चाहिँ नि प्रमुख अतिथि विक्रम पाण्डेजी हुनुहुन्छ त्यति बेला, अनि तपाईँहरू पनि आएर चाहिँ नि त्यहाँ एउटा सभ्य ढङ्गले हाम्रो रजत महोत्सवलाई सफल पारौँ, यहाँहरूलाई मेरो हार्दिक निमन्त्रणा। 10 बजे पाल्नुहोला र हामीले आज सानो एउटा उपहार नारी उत्थान केन्द्रको रजत महोत्सवलाई हजुरहरूलाई प्लास्टिकको झोला नबोकौँ र यो सही ढङ्गले यो तरकारी बोक्ने झोला दिएर तपाईँहरूलाई सानो एउटा न्यानो माया प्रेम बाँडेका हौँ। यति भन्दै म यहाँ आज निर्णायक ज्यूहरूले एउटा यस्तो कसी आज त निर्णय गर्न पनि गाह्रो होला जस्तो लाग्छ मलाई, उहाँहरूलाई यति राम्रो राम्रो वक्ता बोल्नुभयो अचम्म त्यो सुन्न पनि पुगेको छैन ल, टाइम पनि 7 मिनट त साह्रै कम हुने रहेछ। त्यही यति गर्दै हाम्रो आज यस प्रमुख अतिथि यो महिला तथा बालबालिका उहाँ यति चितवनमा आएर यति पपुलर हुनुभयो, पहिला पहिलाको चाहिँ नि महिला अधिकृत र अहिले उहाँ अधिकृतमा धेरै फरक छ। उहाँ बालबालिका ए हामीसँग मिना हामीसँग काम गर्नु उहाँ साह्रै नै इच्छा गर्नुहुन्छ, हामीलाई न्यानो माया दिनुहुन्छ। त्यसैले गर्दामा आज त हजुर चाहिँ काठमाडौँ भए पनि आउनै पर्छ भनेर आजभन्दा 10 दिन अगाडिदेखिको रिक्वेस्टलाई मानेर उहाँ यो ठुलो आतिथ्य ग्रहण गर्नुभयो। म नारी उत्थान केन्द्रबाट हार्दिक नमन टक्राउन चाहन्छु र यहाँ निर्णायकज्यूहरूलाई पनि र मेरो सल्लाहकारज्यूहरूलाई पनि र मेरा नारी उत्थान केन्द्रका पदाधिकारीहरूलाई पनि र मेरो निमन्त्रणा अब माघ 15 गते हजुरहरू आउनै पर्छ एउटा सभ्य यो समारोहलाई सफल पार्नको लागि आइदिनु हुन भन्दै म विनम्र अनुरोध टक्राउँछु, नमस्कार टक्राउँछु। आजको यो सभा पनि है विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।